सानो छँदाखेरि त्यति गीत गाउने चाहिँ त्यति होइन, किन भन्दा जब अलि ठुलो हुँदै गएपछि चाहिँ जीवनलाई बुझ्दै जाने क्रममा चाहिँ अनि के कुराले चाहिँ जीवनलाई शान्ति दिन्छ भन्ने कुराहरू सोच्दाखेरि चाहिँ एउटा माध्यम चाहिँ सङ्गीत हुनसक्छ। त्यो कारण मेरो जीवनमा चाहिँ एउटा माध्यम सङ्गीत हुन गयो। चरीले त छाडेर गयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। मेरो बचपनको बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ म सानोमा एकदम हिँडडुल गर्न सक्ने अनि दौडिन पनि सक्ने, त्यो चाहिँ उमेरअनुसार मेरो बढ्दै जाने क्रममा मात्रै अलिकति कमजोर भएको। अनि कमजोर हुनुभन्दा अगाडिको जीवन, बाल्यकालको जीवन चाहिँ मेरो एकदम रमाइलो थियो। अनि म धेरै गेम खेल्ने व्यक्ति थिएँ। अब त्यो बेलामा गाउँघरमा चल्ने गेम भनेकै डन्डी बियो गेम, अनि सबभन्दा अब स्कुलमा धेरै खेलिने गेम चाहिँ लहरे गेम भन्ने थियो। एक ग्रुपबाट अर्को स्कुलमा म कुद्दाखेरि नि एकदम फास्ट कुद्थेँ, कतिजनालाई त मैले पछाडि पारेर नै कुद्न सक्थेँ पहिलाको सानोमा चाहिँ। अनि प्रभावित छ भनिन्छ सङ्गीतले केटी मान्छेहरूलाई पनि प्रभाव पार्छ। सङ्गीतबाटै प्रभावित भएर म्यासेजहरू कलहरू कति धेरै आउँछन् होला है, विशेष गरी केटी मान्छेहरूको। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब तपाईँ यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई त धेरैले मन पराउँछन्। तपाईँले पनि कसैलाई मन पराउनु भएको छ? कहिले आकाशमा बादल
सबैलाई नमस्कार। म विशाल बुढाथोकी। यस कार्यक्रमलाई प्रतीक्षा गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। आजको यस कार्यक्रममा मैले एकजना गायकसँग कुराकानी गर्दैछु जो साङ्गीतिक यात्रामा हिँडिरहनु भएको छ। विभिन्न चुनौतीका बावजुद पनि उहाँ साङ्गीतिक क्षेत्रमा अब्बल रूपमा प्रस्तुत हुनुभएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ जीवनजी। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। साङ्गीतिक व्यस्तता कतिको छ अहिले? साङ्गीतिक व्यस्तता अहिले व्यस्तता नै छ। अहिले खाली टाइममा चाहिँ गीतहरू गाउने अनि अहिले चाहिँ मैले केही कुराहरू सिक्दैछु। त्यो कारणले गर्दाखेरि कभर सङहरू बनाउने कुराहरूदेखि लिएर हजुर यस्तै कुराहरूमा टाइम पास हुँदैछ। तपाईँ साङ्गीतिक यात्रामा लाग्नुभएको एउटा लामो समय भइसकेको छ। अहिलेसम्म को पिरियडमा जब तपाईँ सङ्गीतमा बिजी रहँदाखेरि तपाईँलाई सङ्गीत चाहिँ सङ्गीतलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ अथवा सङ्गीतको महत्त्व चाहिँ के छ जस्तो लाग्छ? अब सङ्गीतको पहिलो सुरु अब परिभाषा दिनुपर्दाखेरि चाहिँ यसको धेरै लामो हुन्छ। तर सङ्गीत भन्नाले चाहिँ कस्तो भने अब जस्तै हामीले केही कुराहरू बजाउँछौँ होइन, ताली बजाउँछौँ, मतलब अब तालीलाई जोडौँ होइन, तालीसँगै अरू चिजहरू गिटार बजाउने कुराहरू लिएर यी सबैको कम्बिनेसन मिलेर चाहिँ सङ्गीत एउटा म्युजिक बन्ने हो होइन। अनि अब त्यो म्युजिकमा चाहिँ कुनै गीतहरू ढाल्नु अनि ती कुराहरूमा आउनु चाहिँ सङ्गीत भन्ने बुझिन्छ छोटकरीमा। सङ्गीतबाट लिन सकिने फाइदा त समाजलाई केही फाइदा अथवा केही त्यस्तो यहाँको आँखाबाट चाहिँ कसरी त्यो फाइदाको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ सङ्गीतलाई? सङ्गीतको फाइदा चाहिँ एकदम धेरै छ। किन भन्दाखेरि अब मानिस यदि निराश छ भने अनि त्यो निराश जीवनलाई चाहिँ सङ्गीतले केही मात्रामा चाहिँ त्यसले औषधिको रूपमा काम गरिरहेको हुन्छ। अनि जब हामी गीत सुन्छौँ, गीत सुनेपछि मनलाई आनन्द शान्ति मिल्छ। अब त्यसमा पनि फेरि धेरै कुराहरू हुन्छ। म्युजिकको क्षेत्रमा अब म्युजिक गीत सुनेर कतिजना आत्महत्या गर्ने कुराहरू पनि छ। अब त्यो कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर अघि बढ्यो भने चाहिँ हाम्रो निम्ति चाहिँ जीवनको लागि चाहिँ एकदम फाइदाको कुरा हुनसक्छ। मैले गीत गाउने हो, म गीत गाएर चिनिनुपर्छ भन्ने सोच चाहिँ यहाँमा कसरी आयो? गीत गाउने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सबैको मनमा त्यो चासो त हुन्छ नै। किन भन्दा अब म्युजिक सुनिरहेको कारणले गर्दाखेरि अब म्युजिक चाहिँ अब संसारमा भएको कुरा हो। त्यो कारणले गर्दाखेरि अब म्युजिक सुन्ने क्रममा चाहिँ म नि गीत गाउन पाए नि हुन्थ्यो, म नि गायक बन्न पाए नि हुन्थ्यो भन्ने त्यो सबैको मनमा लाग्छ। अनि यसरी नै मेरो जीवनमा पनि मैले सानो छँदाखेरि नै म्युजिकहरू सुन्ने क्रममा चाहिँ मेरो जीवनमा चाहिँ गायक बन्ने एउटा चाहना उब्जिएको हो। कुनै त्यस्तो हुन्छ नि कुनै चाहिँ योले छोयो, यो कुरालाई छोयो अनि म यो पेसामा लागेँ भन्ने त्यस्तो कत्तिको हुन्छ नि? तपाईँको पनि यो कारणले चाहिँ मलाई टच गर्यो र चाहिँ म चाहिँ सङ्गीतमा आबद्ध भएँ भन्ने त्यस्तो केही छ? यसको बारेमा कुरा भन्नुपर्दाखेरि चाहिँ अब म सानो छँदाखेरि त्यति गीत गाउने चाहिँ त्यति होइन। किन भन्दा जब अलि ठुलो हुँदै गएपछि चाहिँ जीवनलाई बुझ्दै जाने क्रममा चाहिँ अनि के कुराले चाहिँ जीवनलाई शान्ति दिन्छ भन्ने कुराहरू सोच्दाखेरि चाहिँ एउटा माध्यम चाहिँ सङ्गीत हुनसक्छ। त्यो कारण मेरो जीवनमा चाहिँ एउटा माध्यम सङ्गीत हुन गयो। अनि त्यो सङ्गीतद्वारा चाहिँ केही मात्रामा मेरो जीवनमा चाहिँ अलिकति शान्ति ल्याउने कुराहरू सङ्गीतद्वारा पनि भयो। तपाईँले सङ्गीतको विकल्प कहिले सोच्नु भएको छ? सङ्गीतको सट्टामा यो गर्थेँ होला भन्ने खालको त्यस्तो केही छ? सङ्गीत नभइदिएको भए म यो गर्थेँ होला भन्ने त्यो केही छ? यसको बारेमा भन्दाखेरि चाहिँ अब सङ्गीत नभइदिएको भए भन्नाले अब यदि म सङ्गीतमा नभइदिएको भए चाहिँ सायद अरू केही कुरामा व्यस्त हुन सक्थेँ होला। अब जस्तै मेरो शारीरिक कमजोर भएको कारणले गर्दाखेरि केही टेक्निकल लाइनमा अथवा यस्तो टिचिङका कुराहरूदेखि लिएर अन्य कुराहरूमा व्यस्त हुने थिएँ होला। ठिक छ, हजुरको चाहिँ त्यो शारीरिक कमजोरीको विषयमा फेरि हामी कार्यक्रममा चर्चा गर्नेछौँ। तपाईँ यति धेरै गीत गाउनुहुन्छ, अवश्य ती गीतहरू असाध्यै राम्रा छन्। तपाईँको घरको बाटोमा सधैँ हिँडिरहँदाखेरि कहिले गिटारको आवाज होइन, कहिले तपाईँको आवाज सुनिरहेको हुन्छु। यो सबैबाट तपाईँ यति सङ्गीतमा मेहनत गरिरहनु भएको छ, यो सबैबाट तपाईँलाई कहिले कहिले यस्तो लाग्छ कि म सबैले चिन्ने जीवन घलान बन्दैछु एक दिन जस्तो लाग्छ कि लाग्दैन?
अब यसको कुरामा भन्नुपर्दाखेरि चाहिँ गीत गाउने क्रममा चाहिँ आफूलाई केही समयसम्म चाहिँ राम्रो लाग्न सक्ला, तर यदि मैले आफ्नो गीतलाई अरूप्रति प्रस्तुत गरेँ भने चाहिँ उहाँहरूले थाहा पाएर चाहिँ तपाईँको स्वर राम्रो छ, तपाईँले सङ्गीतमा केही गर्न सक्नुहुन्छ भन्ने कुराहरू अरूद्वारा प्राप्त गर्न सकिन्छ। अनि यसरी नै मेरो जीवनमा पनि मैले गीत गाउने क्रममा अनि केही साथीहरूले, घर परिवारले गर्दाखेरि उहाँहरूले दिएको कमेन्टले गर्दाखेरि जीवनमा उत्साह मिल्यो। त्यो कारणले गर्दाखेरि म बिस्तारै म्युजिकमा अगाडि बढ्दै गएँ। तपाईँलाई कहिले कहिले त्यस्तो एउटा उत्साह लागेको क्षण छ, ओहो म त गीत गाउने रहेछु, मैले हुँदो रहेछ, मलाई गीत गाएरै म चाहिँ अगाडि बढ्न सक्दो रहेछु भन्ने त्यस्तो लागेको क्षण, त्यस्तो कुनै त्यो मोमेन्ट्स सुनाउन सक्नुहुन्छ? म अब पछि गएपछि गायकै बन्छु भन्ने कुरा चाहिँ मलाई कसरी अठोट भयो भन्दाखेरि सुरुमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ बचपनमा हुँदाखेरि स्कुलमा अब इक्जाम थियो, एउटा सृजनात्मक अभ्यास अथवा के भन्ने इक्जाम थियो। अनि त्यसमा चाहिँ अब आफूले कविता भन्न सक्छ या चित्र आर्ट्स गर्न सक्छ अथवा केही गर्न सक्छ। अनि त्यति बेलामा चाहिँ मेरोमा चाहिँ मैले चाहिँ गीत गाउन सक्छु भन्ने लागेर अनि मेरो दिदीहरूले चाहिँ मलाई गीत सिकाएको कारणले गर्दाखेरि मैले त्यो छोटो गीत सरलाई सुनाएको थिएँ। अनि त्यति बेला चाहिँ बिन्देश्वरी स्कुलमा पढ्दै थिएँ म। त्यो बेलामा चाहिँ हरि सर हुनुहुन्थ्यो टिचर, अनि उहाँलाई मैले गीत सुनाउँदाखेरि उहाँ चाहिँ एकदम के भन्छ त्यो प्रभावित हुनुभएको थियो। अनि उहाँको कारणले गर्दाखेरि मैले केही मात्रामा उत्साह चाहिँ पाएको थिएँ। भनेपछि निकै सानो उमेरमा यहाँले म गीत गाउन सक्छु भन्ने खालको उत्साह एउटा प्राप्त गर्नुभयो। आज हामी कार्यक्रममा जीवनसँगको कुराहरू बढी गर्छौँ, जीवनसँग सम्बन्धित जीवनको बचपन, जीवनको साङ्गीतिक क्षेत्र, जीवनको दिनचर्या होइन, जीवनको भविष्यसँग बढी केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। सुरुमा बचपनबाट सुरु गरौँ। तपाईँको बचपनलाई तपाईँ कसरी लिनुहुन्छ? दर्शकहरूलाई सुनाउँदा अलिकति मजा आउँछ कि? मेरो बचपनको समयमा चाहिँ एकदम रमाइलो नै थियो, किन भन्दा त्यतिखेर अब एकदम बच्चाको समयमा चञ्चले स्वभावको जो पनि हुन्छ, त्यो कारणले गर्दाखेरि धेरै कुरा चाहिँ अब खेल्ने कुराहरूमा अलिक बढी के अरे उत्सुकता हुने खालको थिएँ। अनि त्यो कारणले गर्दाखेरि अब बच्चामा जस त्यस्तो गाह्रो कुराहरू केही थिएन, सबै रमाइलै थियो। जीवनको पहिलो खुड्किलामा भनौँ, जब तपाईँ सानो हुनुहुन्थ्यो त्यतिखेर तपाईँले गुनगुनाउने गीत कुन हो भन्न सकिन्छ? मैले पहिला सानोमा गुनगुनाउने गीत नै अब मैले अघि भनिहालेँ, स्कुलमा इक्जाम हुने क्रममा चाहिँ मैले त्यो गाएको थिएँ। त्यो चाहिँ चरीले त छाडेर गइगयो भन्ने गीतलाई गाएको थिएँ, हाम्रो आदरणीय गायक रामकृष्ण। त्यो गीतलाई कार्यक्रममा जोड्न मिल्छ? हुन्छ, म गाउन चाहन्छु। चरीले त छाडेर गइगयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। धन्यवाद। तपाईँ गीत असाध्यै राम्रो गाउनुहुन्छ। कहिले कहिले त मलाई डामा लाग्छ, यति धेरै राम्रो गीत गाउनुहुन्छ, म गीत गाउनै सक्दिनँ। जीवनजी, त्यति बेलादेखि जुन बेला तपाईँलाई गीत गाउन त्यति सजिलो लाग्दैन थियो, यहाँसम्म आउनको लागि कसको बढी भूमिका छ जस्तो लाग्छ? अझ प्रष्ट रूपमा भनौँ भने साङ्गीतिक क्षेत्रमा यहाँसम्म आउनको लागि कसको सहयोग चाहिँ महत्त्वपूर्ण रह्यो? साङ्गीतिक क्षेत्रमा मलाई हिँड्नको निम्ति चाहिँ सर्वप्रथम पहिलोचोटि चाहिँ अब परिवारबाट नै हो। परिवारले सपोर्ट गरेको कारणले गर्दाखेरि
म सङ्गीतमा अझै अगाडि बढ्न सकेँ। अनि त्यससँगै साथीभाइको उत्साहले गर्दाखेरि उहाँहरू मार्फत चाहिँ मैले सङ्गीतमा जाने प्रयास गरेँ। साथीभाइको पोजिटिभ कमेन्ट्स नै सबैभन्दा उत्साह दिने भयो। तपाईँहरू म सानैदेखि राम्रोसँग परिचित छौँ। सानैदेखि हामी सँगै खेलेको। अहिले तपाईँ भन्न पनि मलाई अलिकति गाह्रो लागिरहेको छ। अरू बेलामा हामी तिमी भन्थ्यौँ औपचारिक कार्यक्रम भएर तपाईँ भइरहेको छ। सानोमा तपाईँको शारीरिक अवस्था ठिकै थियो होइन? ठिकै थियो, अहिलेभन्दा राम्रो थियो। त्यतिखेर तपाईँ सङ्गीत बाहेक अरू के गर्नुहुन्थ्यो? खेल्ने कुराहरू त्यो बाहेक अरू अथवा तपाईँको चाहिँ शैक्षिक अवस्था भनौँ त्यसको बारेमा थोरै चर्चा गरौँ। मेरो बचपनको बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ म सानोमा एकदम हिँडडुल गर्न सक्ने अनि दौडिन पनि सक्ने। त्यो चाहिँ उमेरअनुसार मेरो बढ्दै जाने क्रममा मात्रै अलिकति कमजोर भएको। अनि कमजोर हुनुभन्दा अगाडिको जीवन, बाल्यकालको जीवन चाहिँ मेरो एकदम रमाइलो थियो। अनि म धेरै गेम खेल्ने व्यक्ति थिएँ। अब त्यो बेलामा गाउँघरमा चल्ने गेम भनेकै डन्डी बियो गेम। अनि सबभन्दा अब स्कुलमा धेरै खेलिने गेम चाहिँ लहरे गेम भन्ने थियो। एक रुखबाट अर्को रुखमा छुने यो लहरे गेम एकदम खेल्थेँ म। अनि स्कुलमा म कुद्दाखेरि नि एकदम फास्ट कुद्थेँ। कतिजनालाई त मैले पछाडि पारेर नै कुद्न सक्थेँ पहिलाको सानोमा चाहिँ। अनि बच्चामा अब धेरै कुराहरू गरियो, गेमहरू खेलियो। अब गाउँघरमा जङ्गल पनि गइयो कति समयमा चाहिँ। जङ्गल तपाईँ र म सँगै जङ्गल गएको मलाई राम्रोसँग याद छ। जङ्गल पनि एकचोटि खेल्नको लागि त्यो दाउरा घाँस ल्याउन भनेर चाहिँ होइन, हामी भुरुङ खेल्थ्यौँ त्यतिखेर। अनि त्यो भुरुङ ल्याउने काठ चाहिँ जङ्गलमा राम्रो पाइन्छ भनेर त्यो काठ लिन भनेर हामी जङ्गल गएको मलाई राम्रोसँग याद छ। अनि मलाई घरमा एकदम कराउनु पनि भएको थियो त्यो गाइसके पछाडि, मलाई राम्रोसँग याद छ त्यो। अनि त्यो क्रममा हामी खोला पनि खेल्न जान्थ्यौँ। यसरी नै साइकल पनि सिक्यौँ एकअर्काले यसरी। तपाईँ साइकल चलाएको पनि मलाई याद छ। खासमा तपाईँको यो जुन अहिले चाहिँ त्यति हिँड्न सक्नुहुन्न, हिँड्नको लागि अलिकति गाह्रो हुन्छ तपाईँलाई। यसको यो कस्तो खालको रोग हो? यो रोगको बारेमा पनि केही बोलाउँ न। मेरो अब त्यही हो, सानोमा ठिकै देखिएको शरीर अनि बिस्तारै उमेर बढ्दै जाने क्रममा चाहिँ मेरो यो समस्या देखा परेको। अनि यो समस्या चेकअप गर्नको लागि चाहिँ धेरै ठाउँमा गएँ। अनि अन्त्यमा नभएर चाहिँ म इन्डियाको कलकत्ता विदेशसम्म पनि गएँ। अनि त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ उपचार गर्ने क्रममा अनि चेकअप गर्ने क्रममा चाहिँ मेरो समस्या देखिएको थियो। अनि त्यो बेलामा डक्टरले भनेको थियो कि त्यो रोगको नाम चाहिँ मस्कुलर डिस्ट्रोफी डिजअर्डर भनेर नाम दियो। अनि यो मस्कुलर डिस्ट्रोफी डिजअर्डर भनेको चाहिँ जति उमेर बढ्दै गयो त्यति नै आफ्नो यो मसल्सहरू, मासुहरू चाहिँ घट्दै जाने, हड्डीहरू कमजोर भएको कारणले गर्दाखेरि अनि कमजोर हुँदै जाने, विक हुँदै जाने। अनि त्यो क्रममा चाहिँ बिस्तारै बेडको अवस्थामा जाने यो यसको समस्या मेन त्यो चाहिँ हो। अनि अहिलेको समयमा चाहिँ म त्योसम्म पुगेको छैन, किन भन्दा म अहिले ठिक्कको समयमा छु। अहिले अलिअलि बिस्तारै भित्ताहरू समातेर केही कुराको सहारा लिएर हिँड्न सक्ने चाहिँ छु। अहिलेसम्म म त्यति जीवनमा चाहिँ त्यति निराश छैन जस अरूको हेरेर। यो रोगलाई चाहिँ कन्ट्रोल गर्ने खालको केही उपायहरू डक्टरहरूले पनि बताउनु भएको होला होइन? अथवा नियमित रूपमा औषधिहरू सेवन गर्नु भएको छ कि भएको छैन? औषधि त्यसको बनेको छ कि छैन? अनि त्यसको लागि एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ कि हुँदैन? त्यसको बारेमा पनि चर्चा के छ? यो मस्कुलर डिस्ट्रोफीको चाहिँ अब उपचार भनेको चाहिँ छँदै छैन भन्छ। किन भन्दा यो अब गर्नै नसक्ने कुरा हो। अब उपचार नभएको कारणले गर्दाखेरि चाहिँ अब यसको रोकथाम चाहिँ केही सम्ममा गर्न सकिन्छ। अब यसको रोकथाम कसरी गर्ने भन्दाखेरि रोकथाम फेरि टोटल्ली रोकथाम चाहिँ हुने होइन। यसलाई चाहिँ अब कमजोर यदि छिटो बढ्दैछ भने त्यसलाई ढिलो सुस्त गतिमा बढाउनको निम्ति चाहिँ हामीले अब घरमा दैनिकी अब फिजियोथेरापी भन्छ, अनि फिजियोथेरापी गर्न सक्छौँ। अहिले मैले चाहिँ गरिरहेको भनेको दैनिकी जीवनमा फिजियोथेरापी गर्छु। अनि मैले अहिले हड्डीलाई र मासुलाई अलिकति विक नहुनको निम्ति चाहिँ मैले भिटामिन र क्याल्सियम खाइरहेको छु। अनि यही कुराहरूले चाहिँ मैले अहिले बिस्तारै रोकथामको गतिलाई चाहिँ ढिला सुस्ती बनाइरहेको छु।
तपाईँलाई अलि दुःखद लागेको क्षण सबैभन्दा दुःखी बनाएको घटनालाई चर्चा गर्न मिल्छ। हरेक मान्छेको जीवनमा केही न केही एउटा दुःखको क्षण हुन्छ होइन, सुखको क्षण पनि हुन्छ। अहिले कार्यक्रममा त्यो आफूलाई त्यो स्याड बनाएको घटनालाई चाहिँ जोडाउन। मेरो अब यस्तो दुःखलाग्दो भन्नुपर्दा दुःखलाग्दो घटना भनेको चाहिँ सानैदेखि थियो। सानैदेखि भन्नाले अब मेरो लगभग टिनेजमा लागेपछि टिनेज 10 वर्षदेखिको उमेरको कुरा गरौँ। अनि त्यति बेलामा चाहिँ म अलिकति विक भएको थियो, त्यो कारणले गर्दाखेरि विक बढ्दै थियो। अनि त्यो बेलामा चाहिँ मेरो अलि हिँड्ने गति चाहिँ ढिलो भएको थियो। अनि अर्को कुरा हिँड्नलाई गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मेरो यो कम्मरको भाग चाहिँ एकदम अलि त्यो लचकदार थियो, लच्किने टाइपको भनौँ न। अलिकति अरूले हेर्दाखेरि चाहिँ हाँसो लाग्दो उठ्ने, तर आफ्नो लागि चाहिँ त्यो गाह्रो भइरहेको अवस्था हो। अरूको नजरमा चाहिँ अब हाँसो लाग्दो कुरा भयो नि त। अनि त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब म हिँडिरहेको हुन्थेँ आफ्नो बाटोमा। अनि त्यति बेलामा चाहिँ बाटोमा हिँड्ने मानिसहरूले चाहिँ यो मान्छे कसरी केटी जसरी हिँडेको भन्ने कुराहरू उठाउँदाखेरि एकदम मनमा एकदम नराम्रो लाग्थ्यो होइन। अनि एकदम रिस पनि उठ्थ्यो। अनि त्यो रिसलाई चाहिँ अब भित्रभित्रै कन्ट्रोल गर्दै हिँड्दै थिएँ। अनि यस्तै घटनाहरू धेरै भयो होइन। अब स्कुल जाने क्रममा अब कतै धेरै हुन्छ दुःखद कतै जाने क्रममा चाहिँ यस्तो घटनाहरू भएको थियो। जस यही भनौँ न। ठिकै छ, दुःखद घटनालाई जोडेँ मैले। सुखद घटना पनि त हुन्छ मान्छेको जीवनमा, सुखद घटनालाई पनि कार्यक्रममा जोडौँ। अब सुखद घटना भन्ने चाहिँ मेरो लागि चाहिँ अब त्यही हो। अब दुःख परेको बेलामा अब हिँड्ने क्रममा कुनै बेलामा स्कुल जाने बेला हिँड्दै जाने क्रममा खुट्टा बल्ने समस्या अनि खुट्टा दुख्ने समस्या भएको बेलामा चाहिँ साथीहरूले पुरा साइकलमा आएर अब म पुऱ्याइदिन्छु भन्दाखेरि एकदम मनमा खुसी लाग्ने। अनि अर्को कुरा प्राय अपाङ्ग भएको मानिसहरूको लागि चाहिँ साथी कमै हुन्छ। त्यो कारणले गर्दाखेरि अनि मेरो लागि चाहिँ धेरै साथीहरूले मलाई सहयोग गरेको थियो। अनि ती कुराहरू चाहिँ मेरो निम्ति एकदम अविस्मरणीय छ। अनि त्यो सानोको समयमा चाहिँ म खोला जाने क्रममा चाहिँ हामी सानो पहाडमा डाँडामा चढेको थियौँ, कयर खोलामा, अझै पनि याद छ मलाई। अनि त्यति बेलामा चाहिँ मेरो साथी सुमन अनि मेरो दाइ साजन अनि त्यसै गरी राम भन्ने साथीले मिलेर चाहिँ अनि कलङ भन्ने थियो, अनि उनीहरूले मिलेर चाहिँ मलाई बोकेर ल्याएको अझै पनि याद आउँछ। अनि अहिलेसम्म पनि त्यो साथीहरूले मलाई भेटिरहन्छ अनि केही कुराहरू गरिरहन्छ। त्यो पहिलाको कुराहरू याद आइरहन्छ। त्यो कुराहरू गर्दाखेरि एकदम खुसी लाग्छ। साथीहरूले साथ दिइरहेको छ भन्ने कुराहरू मनमा आइरहन्छ। एउटा पुरानो जीवन चाहिँ तपाईँले अघि रोगको नाम लिनुभयो, तपाईँलाई लागेको रोग मस्कुलर डिस्ट्रोफी डिसअर्डर, यो चाहिँ मसलहरू विक हुँदै जाने टाइपको रोग भयो होइन। मैले चाहिँ तपाईँ बाहेक अरू मान्छे त्यस्तो मसँग चाहिँ मैले चाहिँ भेटेको छैन। तपाईँले त्यस्तै रोग लागेको त्यस्तो कोही मान्छे भेट्नु भएको छ? यस्तो मेरो जस्तै मस्कुलर डिस्ट्रोफी डिसअर्डर भन्ने यो रोग चाहिँ प्राय फरक तरिकाको हुन्छ, फरक प्रकारको। अनि मैले चाहिँ मेरो जस्तै सेम भएको चाहिँ मैले यहाँ गोन्द्रायन भरतपुर टिकौलीनिर एकजना बुवालाई भेटेको थिएँ। सेम मेरो जस्तै केस, तर केही मात्रामा डिफ्रेन्ट चाहिँ थियो। अनि अब यस्तै मस्कुलर डिस्ट्रोफी एकदम कमजोर अवस्था, त्यस्तो अवस्था नै देखियो। अनि त्यो कमजोर अवस्था देखेर चाहिँ मेरो निम्ति चाहिँ म चाहिँ नर्मल रहेछु भन्ने कुराहरू देख्दाखेरि चाहिँ आफूलाई खुसी लाग्यो। ठिक छ। एउटा ह्युमन नेचर हुन्छ नि जीवन चाहिँ, कहिले कहिले मान्छेलाई चिन्ता लाग्छ है, म असफल हुन्छु कि भनेर डर पनि लाग्छ, कसैदेखि रिस पनि उठ्छ, दुःख लागेको बेला, रिस उठेको बेला होइन, चिन्ता लागेको बेला आफूले आफूलाई प्रेरित गर्नको लागि, मोटिभेट गर्नको लागि गीत गाउनु। तपाईँ त अब गीत गाउने मान्छे, गीत गाउनुहुन्छ? गीत गाउँछु। त्यो गीत यो कार्यक्रममा जोड्दा अलिक उत्कृष्ट हुन्छ जस्तो लाग्छ, जोडाउन हुन्छ। त्यो गीतको बारेमा छोटो भन्नुपर्दाखेरि चाहिँ त्यो गीत चाहिँ मधु छेत्रीले गाउनु भएको। अनि त्यो गीतमा चाहिँ छ कि फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बिच फुल्ने फुल रहेछ जीवन भन्ने कुराहरू छ। अनि एकदम त्यो कुराहरूले चाहिँ एकदम मनमा उत्साह मिल्छ। किन भन्दा अब जीवन भनेको चाहिँ जीवन जिउने क्रममा चाहिँ फुललाई मात्रै जीवन देख्नु भएन, सङ्घर्ष भएको काँडा पनि जीवन होइन। ठिक छ, जोडाउन कि
अनि हुन्छ म त्यो गीतलाई गाउन चाहन्छु थोरै। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि मरिदिने मानिसले। यो मिठो गीत पछाडि म एउटा रोमान्टिक टाइप भनौँ न, रोमान्टिक कुराकानी जोड्न चाहन्छु। जीवनको गीतबाट आवाजबाट धेरै मान्छेहरू प्रभावित छन्। भनिन्छ सङ्गीतले केटी मान्छेहरूलाई पनि प्रभाव पार्छ अरे। सङ्गीतबाटै प्रभावित भएर म्यासेजहरू कलहरू कति धेरै आउँछन् होला है, विशेष गरी केटी मान्छेहरूको। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, अब गीत गाउने क्रममा अलिकति मान्छेले चिनेपछि चाहिँ जे होस् म्यासेजहरू धेरै आउँथ्यो। अनि सबैजनाले कमेन्टमा चाहिँ राम्रै कमेन्ट गर्नुहुन्थ्यो, तपाईँको आवाज राम्रो लाग्यो, तपाईँले अझै राम्रो गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ धेरै नै म्यासेज गर्नुहुन्थ्यो। केटीहरूले मात्र होइन कि केटाहरूले पनि गर्नुहुन्थ्यो, साथीहरूले। यी सबै वर्गको मानिसहरूले मलाई यसरी कमेन्ट गर्नुहुन्थ्यो। तपाईँ यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई त धेरैले मन पराउँछन्। तपाईँले पनि कसैलाई मन पराउनु भएको छ? अब यसको मन पराउने भन्ने कुरा गर्दाखेरि चाहिँ अब सबैको मनमा एउटा त हुन्छ नि, अब त्यो कुरा चाहिँ यही हो भनेर चाहिँ म ठ्याक्कै त्यो भन्न चाहिँ सक्दिनँ, अप्ठ्यारै हुन्छ। ठिक छ भने पछाडि त्यस्तो केही हुन्छ, सबैको जोडी नहुने कुरा हुँदैन होइन। केही गरे अब हुन्छ भने त जोडी भइहाल्छ। भगवान्ले नै बनाएर पठाउँछ भन्थ्यो है, भगवान्ले ईश्वरले जुराउनुहुन्छ। ठिकै छ। यस्तो रोमान्टिक समयमा एउटा प्रेमले भरिएको गीत गाइदिनुहोस् न त। हुन्छ, एउटा लभ स्टोरी सङ भनौँ, त्यो गीत गाउन चाहन्छु। त्यो गीत चाहिँ हाम्रो आदरणीय सर कालीप्रसाद बास्कोटाजीको हेराएका चालहरूमा भन्ने गीत गाउन चाहन्छु। यो गीत चाहिँ मलाई यो गीत पनि एउटा मनपर्ने गीत नै हो। हेराएका चालहरूमा हिँडाएका चालहरूमा हेरिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। चिठी तिमीलाई कोरी म आफै नै पढिरहूँ, लुकी लुकी सधैँ म तिमीलाई नै हेरिरहूँ।
जीवनजी, तपाईँको आवाजले निकै ऊर्जा दिन्छ। हजुर, निकै मिठो गाउनुहुन्छ तपाईँ, राम्रो गीत धन्यवाद। गाउनुभयो। यही बिचमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, जुन तपाईँलाई गाह्रो प्रश्न साबित नहोस्। हजुर। तपाईँलाई मनपर्ने गायक? मेरो मनपर्ने गायक अब धेरै छैन। अब मनपर्ने गायक भन्नाले अब त्यही धेरै हुन्छ, धेरै हुनसक्छ, अथवा एउटाको नाम तपाईँ धेरै गीत गाउने मान्छेहरूसँग परिचित पनि हुनुहुन्छ, त्यसरी एउटाको नाम लिँदा अरू कोही रिसाउँछ कि भन्ने हिसाबले मैले गाह्रो हुन्छ कि तपाईँलाई भनेको। अब यसमा चाहिँ त्यही कुरा हो, मैले चाहिँ अब मलाई मनपर्ने गायक भन्नाले चाहिँ मैले 3टा गायकलाई लिएको छु। 3टा गायक भन्नुपर्दाखेरि मैले सुरुमा गीत धेरै सुनेर सिक्ने चाहिँ एड्रियन प्रधानज्यू हुनुहुन्छ। उहाँको गीतहरूबाट मैले धेरै सिकेको थिएँ पहिला। अनि त्यसै गरी हाम्रो आदरणीय गायककार कर्णदास हुनुहुन्छ। अनि त्यसै गरी अघि मैले गाएको गीत चरिलेर छाडेर गाएको गीत रामकृष्ण ढकालज्यू, उहाँ पनि मलाई मनपर्छ। अनि त्यो मध्येमा अब धेरै गीत गाइराख्ने चाहिँ मैले धेरै जसो चाहिँ मैले एड्रियन प्रधानको गीतहरू गाउँछु। अनि त्यो गीतबाट चाहिँ मैले सिक्नलाई सुरु गरेको खासमा चाहिँ। मनपर्ने गायकको आवाजबाट गाइएको एउटा गीत पनि सुनाउन त। हुन्छ, म एड्रियन प्रधानको एउटा गीतलाई गाउन चाहन्छु, थोरै गुनगुनाउन चाहन्छु, यहाँहरूले स्वीकार्नु होला। अवश्य स्वीकार्नुहुनेछ यति मिठो आवाजलाई। नभना मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा मायाको कुरा, अनि भेटघाट बेकार हो मायाको कुरा, अनि भेटघाट बेकार हो। जानी जानी हृदयमा चोट निम्त्याउनु हो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ। बर्खायामको मिठो निन्द्रा, बर्खायामको मिठो निन्द्रा, त्यसै भगाइदिन्छ। नभना मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा मायाको कुरा, अनि भेटघाट बेकार हो मायाको कुरा, अनि भेटघाट बेकार हो। जानी जानी हृदयमा चोट निम्त्याउनु हो। थ्याङ्क यू। जीवनजेल तपाईँ साङ्गीतिक क्षेत्रमा भिज्नु भएको छ, डुब्नु भएको छ। हजुर। चुनौतीहरू अवश्य छन्। हजुर। साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदा के चुनौतीहरू सामना गरिरहनु भएको छ?
मेरो लागि अब चुनौतीको कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्गीतमा अगाडि बढ्ने क्रममा चाहिँ धेरै कुराको अब समस्याहरू हुनसक्छ। त्यसमध्ये चाहिँ अब समस्या भन्नाले सङ्गीत सिक्न नपाउनु, अनि सङ्गीत चाहिँ नजिक नभएको कारणले गर्दाखेरि, अलिकति स्वास्थ्यको प्रब्लम भएको कारणले गर्दाखेरि सङ्गीत सिक्ने ठाउँसम्म जानको निम्ति पुग्नलाई गाह्रो भयो। अनि अर्को कुरा चाहिँ अब जस्तै मैले गीत गाउँछु, यदि मैले गिटार सिकेको छु भने पहिलोचोटि चाहिँ मेरो निम्ति गिटार हुन्थेन। अनि त्यो बेलामा चाहिँ मैले आफ्नै अब मोबाइलबाट गीत सुन्दै सिक्ने गर्नुपर्थ्यो। अनि अहिले चाहिँ मैले केही समय अगाडि चाहिँ सङ्गीतमा सानो 1 महिनाको मैले कोर्स लिएको थिएँ। अनि त्यसमा चाहिँ भोकल कसरी रियाज गर्ने भन्ने कुराहरू थियो। अनि त्यो क्रममा चाहिँ अनि मैले भोकलहरू रियाज गर्न मौका पाएँ। अनि अहिले चाहिँ खासै त्यस्तो धेरै समस्या चाहिँ छैन। अब मानिसलाई समस्या भन्ने कुरा त, अभाव भन्ने कुरा त जे कुरा पनि भइरहन्छ, जति बाँचुन्जेलसम्म भइरहन्छ। अनि केही कुराहरू चाहिँ अहिले चाहिँ सिक्नको निम्ति सजिलै छ। तपाईँ केही समय अगाडि नेपाल आइडलमा पनि जानुभयो, जजहरूले तपाईँको राम्रो प्रशंसा गर्नुभएको थियो। तपाईँको शुभचिन्तकले पनि जीवनले एउटा राम्रो स्थान लिनेछ भन्ने अपेक्षा गरेका थिए, तर अपेक्षा गरिएअनुसार तपाईँले स्थान लिन सक्नु भएन, अथवा समयले साथ दिएन भनौँ। यो विषयमा के भन्न चाहनुहुन्छ? यसको विषयमा भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने, अब पहिलो कुरा चाहिँ नेपाल आइडलको फर्स्ट अडिसनमा जानु नै मेरो निम्ति ठुलो कुरा हो। किन भन्दा अब त्यो फर्स्ट अडिसनमा जानको निम्ति नि प्री अडिसन 3टा अडिसन चाहिँ पार गरेर मात्रै, 2टा अडिसन पार गरेर मात्रै मेन अडिसनमा जानुपर्ने थियो। अनि मैले चाहिँ त्यो 2टा अडिसन पार गरेर पनि, अनि त्यो फर्स्ट अडिसन पनि पार गरेको थिएँ। अनि त्यो जाँदै त्यसरी अडिसन दिने क्रममा चाहिँ अब सेकेन्ड राउन्डमा जाँदाखेरि चाहिँ म फालिएको हुँ। अब त्यसमा धेरै आफ्नो पनि केही कमी कमजोरीहरू थियो। अब मैले राम्रोसँग सङ्गीत सिकेको पनि थिएन। अनि त्यो माथि पनि अर्को कुरा, जो ग्रुपमा राखेर चाहिँ थिएटर फर्स्ट राउन्डमा चाहिँ ग्रुपमा राखेर अनि कम्पिटिसन गर्ने कुराहरू हुन्छ। अनि त्यो कुरामा चाहिँ अरूभन्दा म अलिकति कमजोर, भोकलमा सङ्गीतमा अलिकति कमजोर भएको कारणले गर्दाखेरि गीत छनौटको कुराहरू लिएर ती कुराहरूमा म अलिकति कमजोर भएको कारणले गर्दाखेरि सङ्गीतमा कमजोर भन्नाले के चाहिँ भन्न खोज्नुभयो? सङ्गीतमा कमजोर भन्नाले अरू चाहिँ जो सिकेर आएको थियो होइन, अब मैले त क्लास लिएको थिएन नि त। अनि त्यो कारणले गर्दाखेरि जब अलि कम्पिटिसन खालको उत्कृष्ट गीत भयो भने चाहिँ उहाँहरूले सेलेक्ट गर्नुहुँदो रहेछ। अनि ती कुराहरूलाई लिएर चाहिँ उहाँहरूले सिलेक्ट गर्नुहुन्छ। त्यसमा केही तपाईँलाई दुःख लागेको त्यस्तो केही छ कि? त्यस्तो दुःख लागेको भन्ने कुरा त खासै केही छैन। अब त्यहाँ जानको निम्ति चाहिँ गाह्रो चाहिँ भइरहेको थियो। अनि जीवन चाहिँ अहिले हामी सबै नेपाली अथवा विश्व नै पुरै भनौँ न, लकडाउनमा छ, एउटा सबै घरभित्र छ। एकदम आवश्यक पऱ्यो भने मात्रै घरबाट बाहिर निस्किने भन्ने छ, नत्र घरमै हामी बसिरहेका छौँ। यो समयको सदुपयोग चाहिँ कसरी गरिरहनु भएको छ? मेरो लकडाउन भए पनि नभए पनि म चाहिँ प्रायः घरमै हुन्छु होइन। अब केही कामहरू पऱ्यो भने चाहिँ बाहिर जाने हो। अनि अहिले चाहिँ म केही कुराहरूमा बिजी भइरहेको छु। अहिले चाहिँ म म्युजिक एरेन्जमेन्ट सिक्दैछु। त्यो चाहिँ युट्युबको मार्फतबाट मैले केही एरेन्जिङ पार्टहरू, जस्तै कभर सङहरू बनाउने म्युजिकहरू अहिले भर्खरै सिक्दैछु। अनि ती कुराहरू अहिले सिक्दै गर्दा ती कुराहरूमा धेरै समय जान्छ। अनि यस्तै अब साँझ परेपछि चाहिँ फेरि गीतहरू सुरु हुन्छ, गीत प्र्याक्टिस हुन्छ। प्रायः साँझ समयमा गीतहरू गाउँछु। यसरी नै बित्छ जीवन। ठिक छ, एउटा गीतलाई फेरि जोडाउन, किनभने सङ्गीतसँग सम्बन्धित व्यक्तित्वलाई कार्यक्रममा बोलाइसके पछाडि दर्शकहरूले सङ्गीतलाई बढी खोज्छ। त्यसो भए फेरि एउटा गीतलाई जोडाउनु हुन्छ। यो समय म एउटा गीतलाई गाउन चाहन्छु। यो चाहिँ कर्णदासज्यूको, मेरो मनपर्ने गायकमै पर्नुहुन्छ उहाँ पनि। त्यो गीतलाई गाउन चाहन्छु। यो गीत चाहिँ ठुला ठुला महल होइन भन्ने कुराहरू छ। अनि अहिले लकडाउन यो गीत मिल्दोजुल्दो पनि छ। अनि हुन्छ, म गुनगुनाउन चाहन्छु, तपाईँहरूले स्वीकार्नु होला।
सिप सिकाउने झुपडी देऊ दैव हिंसा माग्ने मैदान होइन धान मार्ने खेत देऊ झुपडीमा हात्ती खान्छु खेतै भरि पसिना चुहाउँछु अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु भोकालाई भोजन देऊ लाजलाई ढाकिदेऊ भोकालाई भोजन देऊ लाजलाई ढाकिदेऊ प्यासीलाई चट्टान फुटाऊ रुखो खेतमा बादल खसाऊ बाँझो कोखमा मुला फुटाऊ ओ बाँझो कोखमा मुला फुटाऊ रगत माग्ने तलवार होइन मसी माग्ने कलम देऊ इतिहासमा आज लेख्छु हातेमालोमा अझै बुन्छु अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु हो लहराउँछु हो फरफराउँछु हो ला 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 जीवनजी फेरि म तपाईँको जीवनकै कुराहरू गर्न चाहन्छु धेरैचोटि कुराहरू आइसक्यो तपाईँ एउटा रोगबाट ग्रसित हुनुहुन्छ मसलहरू विक हुँदै जाने मस्कुलर डिस्ट्रोफी डिजर्डर हेडुल गर्न निकै कठिनाइ छ राज्यबाट सामाजिक सुरक्षा अन्तर्गत केही सहुलियत प्राप्त गर्नुभएको छ मैले अहिले सहुलियतको रूपमा चाहिँ सरकारबाट अहिले मैले निलो कार्ड अपाङ्ग परिचय पत्र चाहिँ निलो कार्ड बनाएको छु अनि त्यो मार्फतबाट चाहिँ मलाई महिनाको 600 हो अनि मैले चाहिँ अहिले त्यो चाहिँ वर्षमा निकाल्छु प्राय त्यही हो सरकारबाट मलाई निलो कार्ड बनेको छ अनि 600 भत्ता चाहिँ आउँछ 600 अनि त्योभन्दा अलिक बढी सहुलियत हुने केही प्रोसेसिङ त्यस्तो हुँदैछ कि त्योभन्दा बढी सहुलियत हुने प्रोसेसिङ हुँदैछ अहिले लकडाउनको कारणले गर्दाखेरि ती कुराहरू रोकिएको छ लकडाउन खोले लगतै अब त्यो कुराहरूमा फेरि गर्नेछौँ अनि तपाईँलाई तपाईँको क्षमता देखेर तपाईँको क्षमताबाट जुन सङ्गीत तपाईँ गुनगुनाउनुहुन्छ त्यहाँबाट प्रभावित भएर कुनै गैर सरकारी संस्था हुनसक्छ एनजिओहरू हुनसक्छ होइन त्योबाट हामी तपाईँलाई सहयोग गर्छौँ अथवा सहयोग गरेको त्यस्तो केही छ कि अहिलेसम्म खासै त्यसरी सहयोग गरेको भन्ने कुरा चाहिँ छैन एनजिओ केही कुराहरूले अनि मलाई चाहिँ अब म्युजिकको लागि म्युजिकमा केही गरोस् भनेर चाहिँ मलाई 2 जना दिदीहरूले र अन्य मानिसहरूले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूको नाम लिन चाहन्छु म उहाँको नाम चाहिँ एकजना चाहिँ लन्डनमा हुनुहुन्छ एलिसा सुच्चा राई लामा दिदी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु अर्को दिदी जापानमा हुनुहुन्छ उहाँको नाम चाहिँ गीता पुन रहेको छ उहाँहरूले मलाई म्युजिकमा केही गरोस् भनेर चाहिँ उहाँहरूले मलाई सहयोग स्वरूप मलाई केही सहुलियत खर्चहरू दिनुभएको थियो अनि मैले त्यो खर्च मार्फत चाहिँ त्यो पैसा मार्फत चाहिँ मैले म्युजिक एरेन्जिङको सामानहरू किनेको छु अझै पनि बाँकी नै छ ती कुराहरू अब बिस्तारै समय बढ्दै जाने क्रममा ती कुराहरू पुरा हुँदै जानेछ जस्तो कि हामी मिडल क्लास फ्यामिलीमा छौँ धेरै कुराहरूको गाह्रो अप्ठ्यारोहरू पनि हुनसक्छ यदि कसैले म तपाईँलाई सहयोग गर्छु भन्यो भने
अथवा त्यो शर्तरहितको सहयोग भनौँ न, कुनै शर्तरहितको सहयोग म तपाईँलाई गर्छु भन्यो भने त्यसलाई स्वीकार गर्नुहुन्छ? यदि कसैले अब त्यही त हो, खुल्ला मनले कसैले दिन चाहनुहुन्छ भने त त्यो स्वीकारै हुन्छ, त्यो लिन सकिन्छ। तपाईँलाई अगाडि बढ्नको लागि केही सहज हुन्छ? हजुर, अगाडि म्युजिकमा अगाडि बढ्नको लागि केही रूपमा चाहिँ मलाई सहज हुनेछ। ठिक छ, फेरि म सङ्गीतमै जोडिन आएँ। तपाईँ त सङ्गीतमा भिज्नु भएको धेरै समय भइसक्यो, धेरै वर्ष बितिसक्यो। सङ्गीतबाट जो पनि प्रभावित हुन्छ, जसलाई पनि गुनगुनाउन मन लाग्छ। धेरै भाइ बहिनीहरू गीत सङ्गीतको क्षेत्रमा आउनु भएको छ अथवा आउँदै हुनुहुन्छ। भाइ बहिनी मात्रै नभनौँ, गीत गाउनको लागि त कुनै उमेर भएन, बुबाहरू पनि आउँदै हुनुहुन्छ होला होइन, हामीभन्दा सिनियर ब्रदर्सहरू पनि आउँदै हुनुहुन्छ होला, सिस्टर्सहरू आउँदै हुनुहुन्छ होला। उहाँ नयाँ जुन म्युजिकमा नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म उहाँहरूको निम्ति के भन्न चाहन्छु भने अब भर्खर सुरु गर्दै हुनुहुन्छ भने, अनि हामीले चाहिँ सुरुमा चाहिँ के गर्नुपर्दो रहेछ भने सङ्गीत चाहिँ सकेसम्म सुरुमै सिक्यो भने चाहिँ पछिको लागि सिक्नलाई चाहिँ एकदम सजिलो हुने रहेछ। अनि मेरो भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा कसरी सिकेँ भन्दाखेरि गीतलाई सुनेर नै हो। अब गीतलाई कसरी सिक्ने भन्दाखेरि अब एक लाइन सुनिन्छ अनि त्यो कुरालाई चाहिँ गाएर प्र्याक्टिस गरेर अथवा मोबाइलमा रेकर्ड गरेर चाहिँ सुनेर कतिको भएको छैन भन्ने कुराहरू हेर्दै फेरि भएको छैन भने फेरि प्र्याक्टिस गर्ने, अनि त्यसरी सिकेको हुँ। अनि बिस्तारै गएर मैले सङ्गीतमा चाहिँ 1 महिना मात्रै कोर्स लिएको थिएँ। अनि त्यो कोर्सबाट नि मलाई केही सम्ममा सहयोग पुग्यो। अनि मैले चाहिँ अनि अहिले चाहिँ विभिन्न साथीहरूको अनि मलाई माया गर्ने मानिसहरूले चाहिँ मेरो निम्ति सहयोग गर्नुभएको कारणले गर्दाखेरि मैले हार्मोनियम किनेँ। अनि हार्मोनियम किनेर चाहिँ हार्मोनियमबाट पनि प्र्याक्टिस गरेँ मैले। अनि म त्यही भन्न चाहन्छु कि भर्खर सिक्नेहरूलाई अब त्यही हो, यदि सकेसम्म चाहिँ सङ्गीत क्लास जोइन हुनुहोस्। अनि अर्को कुरा, यदि त्यो पनि सम्भव छैन, आर्थिक स्थिति कमजोर छ भने चाहिँ अन्तिम उपाय भनेको चाहिँ त्यही नै हो। अब गीत सुन्दै त्यसलाई पज गरेर राख्दै फेरि रेकर्ड गरेर सुन्दै त्यसरी नै सिक्न सकिन्छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ। आम दर्शकलाई जसले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ, जीवनको आफन्तहरू होइन, जीवनको साथीहरू, अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ जो हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको तर्फबाट, तपाईँको मनबाट? म अन्तमा के भन्न चाहन्छु भने जतिजनाले मलाई हेरेर रहनु भएको छ, अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि जतिजनाले मलाई नेपाल आइडलमा जाँदाखेरि भयो, अहिलेसम्म जतिसम्म माया गरिदिनु भएको छ त्यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। अनि आउने जीवनमा फेरि मेरो चाहिँ केही गीतहरू आउँदैछ, तपाईँहरूले अझै धेरै माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानल पनि मैले खोल्दैछु, अनि त्यसमा पनि तपाईँहरूले मलाई साथ दिनु होला। अनि जतिजनाले सहयोग गर्नुभयो सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस् जीवनजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा म विशाललाई पनि धन्यवाद दिन चाहन्छु। आज मेरो साथी भएको कारणले गर्दा उसले चाहिँ आज तपाईँहरूको माझमा यसरी ल्याएको निम्ति म साथी मेरो विशाललाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। फुलै फुल मात्र पनि होइन रहेछ। जीवनसँग जीवनकै कुराकानी। मस्कुलर डिस्ट्रोफी डिसअर्डर नामक रोगका कारण हिडुल गर्न कठिनाई भोगिरहेका जीवन गलान साङ्गीतिक क्षेत्रमा अब्बल रूपमा प्रस्तुत हुँदैछन्। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। नमस्कार, म जीवन घलान। ट्रुथ अनफोल्ड्स युट्युब च्यानलमा तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदै केही आफ्ना कुराहरू राख्न तपाईँहरूको माझमा आउँदैछु। यदि मलाई केही क्वेसन गर्न मन छ र मलाई केही भन्न मन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला
र यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा थिचिदिनु होला, जसको कारण यो प्रोग्राम प्रसारण भइसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ। कोरोनाको महामारी छ, घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। दैव हे त्यो सपनाको गाउँ यो अवार्ड चाहिँ म गोल्डन कार्ड दिन्छु है। उनै जीवन घलानसँग आवाज साट्ने हाम्रो प्रयास। केही तपाईँको प्रश्न अनि विशालको पनि प्रश्न, जीवनका अन्तरङ्गहरू र जीवनको सुमधुर आवाज लिएर राति 8 बजे ट्रुथ अनफोल्ड्स युट्युब च्यानल मार्फत म विशाल आउँदैछु। कृपया करिब 1 घन्टा समय हामीलाई दिनुहोला। करिब 1 घन्टा जीवनका कुराहरू र जीवनको सुमधुर आवाजले तपाईँलाई भरपुर आनन्द दिनेछ भन्ने हाम्रो अपेक्षा छ। र यो कार्यक्रम हेर्नको लागि माथिको लिङ्कमा गएर ट्रुथ अनफोल्ड्स युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। त्यसो गर्नुभयो भने यो कार्यक्रम प्रसारण हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँलाई कार्यक्रम हेर्न पनि सहज हुनेछ। जीवनलाई केही प्रश्न गर्न मन लागेको छ भने तल कमेन्टमा कमेन्ट पनि गर्नुहोला। यदि हामीलाई तपाईँको कमेन्ट सही अथवा उत्कृष्ट लाग्यो भने तपाईँको नाम सहित हामी जीवनलाई प्रश्न गर्नेछौँ।